मैले आमालाई भने आमा बालेनले देश बनाउँछ। यो कुनै सपना होइन, यो गुन्जिएको सहर हो। यो कुनै हल्ला होइन, यो परिवर्तनको लहर हो। यो कुनै हल्ला होइन, यो परिवर्तनको लहर हो। पुराना कुर्सी हल्लिँदैछन्, नयाँ इतिहास लेखिँदैछ। काठमाडौँदेखि मेची मोहाकाली अब एउटै नाम सुनिँदैछ। वर्षौं भयो उही अनुहार, उही खोक्रो आश्वासन। सिंहदरबार भित्र बसेर जनतामाथि शासन। गरिबको चुल्हो बल्दैन, युवा खाडीमा पसिना बगाउँछन्। तर अब समय फेरियो, नेपाली जनता जुर्मुराउँछन्। ठुलो र धुवा मात्र होइन, अब विकासको बाटो खनिन्छ। कागजमा होइन, काममा अब देश बनेको देखिन्छ। सिस्टम फेर्नु छ यहाँ, पुरानो ढर्रा फाल्नु छ। देशको भविष्य अब आफ्नै हातले सम्हाल्नु छ। अब की बार बालेन सरकार, परिवर्तनको पक्षमा उठ्यो यो हुङ्कार। घन्टी बज्यो गाउँ गाउँमा, सहरमा छ बालेनको क्रेज। भ्रष्टाचारको अन्त्य गर्न अब युवा आउँछन् स्टेज। मोर फर घन्टी, मोर फर बालेन। इन्जिनियरको दिमाग छ, र्यापरको यो जोस छ। गलत गर्ने नेतालाई अब ठुलै शास्ति छ। बालेनको चस्मामा भिजन भ्रष्ट देखिन्छ। सपना बान्नेलाई होइन, अब काम गर्नेलाई लेखिन्छ। रवि दाइको घन्टीले सुतेकालाई जगायो, व्यतिथिको जालोलाई एक एक गरी पगायो। निलो र्याली रातो रगत भावना छ देशको। पार्टी भन्दा माथि उठेर चिन्ता छ भोलिको भेषको। जिरो टोलरेन्स अब हुँदैन कसैसँग सम्झौता। जनता नै हुन् मालिक, यहाँ जनता नै हुन् विधाता। तिमीले सोचेका थियौ हामी चुपचाप सहनेछौँ। तिमीले सोचेका थियौ सधैँ अँध्यारोमा रहनेछौ। होइन अब उज्यालो आउँदैछ, घन्टीको आवाजसँगै। अब बालेन आउँदैछ, जनताको साँचसँगै। एमाले काङ्ग्रेस माओवादी धेरै हेर्यो पालो। तर अब देशमा लगाउनु छ विकासको ठुलो तालो। युवा पढेर विदेश जाने यो क्रम अब रोकिन्छ। आफ्नै माटोमा बसिना बग्छ, नयाँ नेपाल कुरिन्छ। अस्पतालमा औषधि हो, स्कुलमा राम्रो शिक्षा। अब माग्नु पर्दैन कसैसँग विकासको यो भिक्षा। डोजर चल्छ व्यतिथिमा, सिर्जना हुन्छ शान्तिको सङ्केत हो यो नयाँ युगको। अनि घन्टीको क्रान्तिको बालेनको लौरो होइन, कलम र सोच चल्छ। हरेक नेपालीको मनमा अब आशाको दीप बल्छ। देशले रगत मागे, मलाई बलि चढाऊ। रुदिनन् मेरी आमा, नेपाली की छोरी। आवाज बिस्तारै सानो हुँदै जान्छ। अब की बार बालेन सरकार,